विक्रमसम्म 2059 साल चितवन भरतपुरको ज्योतिनगर स्थित कालिका संस्कार कुलम स्कुलमा क्लास 10 का विद्यार्थीहरूलाई स्कुलकै प्रिन्सिपलले पढाइरहेका थिए। समय बिहानको लगभग 11 बजेको हुँदो। झ्यालको छेउमा बसेका एकजना 15 वर्षको विद्यार्थीले बाहिर खेतमा एकजना हलीले राँगालाई पिटिरहेको देख्छ। त्यो अबोध जनावरलाई एउटा मान्छेले पिटिरहेको देखेपछि उसले क्लासमा ध्यान दिनै सक्दैन। उसलाई छटपटी हुन थाल्छ। जनावरमाथिको त्यो अत्याचार उसले सहनै सक्दैन र उक्त दृश्य मौन दर्शक भएर हेरिरहन पनि सक्दैन। केही छिनपछि केही पनि नसोची ऊ सरासर क्लासबाट बाहिर निस्कन्छ र खेतमा पुगेर हलीमाथि नै तिरपटले प्रहार गरिदिन्छ। तपाईलाई दुख्यो कि नै? उसले कडा स्वरमा हलीलाई हप्काउँदै सोध्छ। आइया भन्न पनि नसक्ने यो अबोध प्राणीलाई यसरी पिट्ने? भावुक र आवेग दुवै भावको मिश्रण सहित उसले हलीलाई हकार्न थाल्छ। उसको यस्तो अप्रत्याशित कदमले केही क्षणमै पुरै स्कुलमा ठुलो खैलाबैला मचिन्छ। हली र उक्त विद्यार्थी बीचको भनाभनका कारण पुरै स्कुल र गाउँ नै त्यहाँ भेला हुन्छन्। सबैले उसको आवेगलाई क्रिटिसाइज गर्छन्। हलीमाथि हातपात गरेकाले उसलाई स्कुलबाटै निकालिदिनु पर्ने भन्ने खालको कुरासम्म पनि उठ्छ। यसैबीच स्कुलका प्रिन्सिपल पनि त्यही घटनास्थलमा आइपुग्छन् र बाबु किन यस्तो गरिस् भनेर उसलाई सोध्छन्। सर, यदि हामीलाई पीडिता दुख्छ भने यो निर्दोष प्राणीलाई पनि त दुख्छ होला नि। हामी त आफ्नो पीडा पोख्न सक्छौँ, तर यो न बोल्न सक्छ न आफ्नो लागि लड्न नै सक्छ। यही कुरा हलीलाई सम्झाउन मैले यस्तो गरेको हो। उसको उत्तर सुने पछाडि प्रिन्सिपलले बाबु तेरो सोच सही छ, तर तैँले अपनाएको तरिका चाहिँ गलत भयो भनेर त्यहाँ भेला भएका सबैलाई राम्रोसँग सम्झाउँछन् र उसलाई स्कुलबाट निष्कासित हुनबाट पनि रोक्छन्। अब यही घटना घटेको 2 दशकपछि त्यो केटो नेपालकै गृहमन्त्री बन्छ, सुदन गुरुङ। तर 2 वर्ष अघिको त्यो घटनालाई मात्र हेरेर सुदन गुरुङको गृह मन्त्रालयसम्मको यात्रालाई कम्प्लिटली डिफाइन गर्न भने सकिँदैन। किनभने पछिल्लो समयको सुदन गुरुङको स्वभाव र व्यवहारलाई थुप्रै इन्सिडेन्ट्सहरूले सेभ गरेका छन्। कुनै समय बी बोइङ र हिपहप डान्स गर्नेदेखि डिजे भएर क्लबमा अरूलाई नचाउने सुदन गुरुङ पछिल्लो समय सामाजिक अभियन्ता भनेर मानवीय कार्यमा संलग्न हुँदै समयको मागसँगै गृहमन्त्री बन्छन्। तर गृहमन्त्री बनेको 1 महिना पनि नबित्दै उनले पदबाट राजीनामा दिनुपर्ने अवस्था आउँछ। अब यो सबै कसरी भयो त? सुदन गुरुङको जीवनका ती सबै भित्री पाटाहरूलाई आज हामी एक एक गरी केलाउनेछौँ र आजको दिनको सुदन गुरुङलाई बुझ्दै उनीसँगै जोडिएको पछिल्ला घटनाक्रमहरूलाई केलाउनेछौँ। प्रस्तुत छ द अनप्रेडिक्टेबल लाइफ अफ सुदन गुरुङ। च्याप्टर 1 ट्रमाटिक चाइल्ड। सुदन गुरुङको पारिवारिक पृष्ठभूमिलाई निहाल्ने हो भने उनी गोर्खा जिल्लाको चुमाङ्ग्री रुरल म्युनिसिपालिटी वार्ड नम्बर 3 का स्थानीय बासिन्दा हुन्। सुदन गुरुङका बुबा दिलबहादुर गुरुङ पनि पहिला आफ्नो क्षेत्रका एक चर्चित नेता थिए। माओवादी कालमा लामो सङ्घर्ष गरेका उनले पूर्व प्रधानमन्त्री प्रचण्डको चाइना भ्रमण सफल बनाउन आफ्नो मुख्य भूमिका रहेको दाबी गर्छन्। दिलबहादुर गुरुङका 2 जना श्रीमती थिए, जसमध्ये सुदन गुरुङ र उनकी बहिनी आमा ज्ञानु लामापट्टिका सन्तान हुन् र अर्को आमापट्टि सुदनका 2 जना दाजुभाइहरू बुद्ध गुरुङ र बुद्धिमान गुरुङ छन्। काठमाडौँको थापाथली प्रसुति गृहमा 2044 सालमा जन्मिएका सुदन गुरुङको बाल्यकाल अलि बेग्लै थियो। उनलाई उनका आमा बुबा भन्दा पनि मामा घरकी हजुरआमाले हुर्काएकी थिइन्। त्यसैले सुदन गुरुङको बाल्यकाल आफ्नो आमा बुबाको मायाभन्दा टाढा नै रहेर बित्यो। उनले क्लास 7 सम्ममा काठमाडौँकै अधिकांश स्कुलहरू चारिसकेका थिए र धेरै स्कुलहरूबाट त रेस्ट्रिक्टेड नै भइसकेका थिए। म त नेपालको यो काठमाडौँको सबै स्कुलबाट रेस्ट्रिक्ट भएर गएको मान्छे हो होइन। अनि कहाँ चितवनमा पुर्याइदियो मलाई त होइन। त्यहाँ पढ्नेको ठाउँमा गएर पठाइदियो। त्यसपछि पढाइकै सिलसिलामा उनी चितवन पुग्छन्। कक्षा 8 देखि 10 सम्म उनले भरतपुर वार्ड नम्बर 26 ज्योतिनगर स्थित कालिका संस्कार कुलम स्कुलमा पढ्छन्। स्कुलको होस्टलमा बसेर पढेका सुदन पहिल्यैदेखि एकदमै काइन्ड हार्टेड व्यक्ति थिए भनेर उनका स्कुलका प्रिन्सिपल ऋषिराम घिम्रेले हामीसँगको कुराकानीमा सुनाउनु भएको छ। होस्टलमा बस्दा पनि त्यहाँ काम गर्ने स्टाफहरूलाई आफ्नो लुगा कपडा दिनेदेखि अरूलाई सहयोग गर्ने खालको कुरामा उनी छिट्टै कन्भिन्स हुन्थे। होस्टलमा बस्दा हरेक बिहान 4 बजे उठेर
उनी लगायत अन्य विद्यार्थीहरूलाई स्कुलका प्रिन्सिपल ऋषिराम घिम्रेले आधा घण्टाको मेडिटेसन गराउँथे र सँगसँगै देश र समाजप्रतिको कर्तव्यबारे पनि सम्झाउँथे। पढाइमा ठिकठाक मात्र भए पनि सुदन अरूमाथि हुने दमनको चाहिँ फ्रन्ट लाइनमै बसेर विरोध गर्थे। उनको त्यही विद्रोही स्वभावले उनलाई कुनै पनि परिस्थितिमा कहिल्यै पनि पछि नहट्ने बनाएको भनेर उनका प्रिन्सिपलले भन्छन्। पहिलेदेखि नै अन्याय अत्याचार विरुद्धै हुनु कति पनि नसहने तर आफूले कति पनि अन्याय नगर्ने फेरि। उनको प्रिन्सिपल जो विगत 34 वर्षदेखि शिक्षा पेसामा आबद्ध छन् उनलाई सुदन गुरुङले आफ्नो जीवनमा परिवर्तन ल्याइदिने वान अफ दि मोस्ट इम्पोर्टेन्ट गुरु भनेर सम्बोधन गर्छन् र उनको सिकाइले नै आफूमा पनि अनुशासनको जग बसेको भनेर पनि भन्छन्। हामीले भिडियोको सुरुवातमै भनेको हली र सुदन गुरुङ बीचको घटना पनि चितवन बसेर पढ्ने दौरानमै भएको थियो। उक्त घटनाले सुदन गुरुङलाई काइन्ड हार्टेड पर्सन मात्र देखाउँदैन, उनको रेबल नेचर पनि देखाउँछ। रमाइलो कुरा त के छ भने हालै उनका प्रिन्सिपलले त्यसबेला सुदन गुरुङबाट पिटाइ खाने व्यक्तिसँग भेट गरी यसरी संवाद गरेको भिडियो पनि सार्वजनिक गरेका छन्। जेना तराईजी नमस्कार। त्यही त नि त्यो बेलामा सुदन गुरुङ अहिलेको गृहमन्त्री हुनुहुन्छ, म उहाँसँग क्लासमा थिएँ। तपाईँले त्यो स्कुलको हाम्रो त्यो हलको चाहिँ नजिकै जोत्दै हुनुहुन्थ्यो, त्यो घोलमा राँगा जोत्दै हुनुहुन्थ्यो होइन। अनि सुदन गुरुङले चाहिँ त्यो तपाईँलाई राँगालाई चाहिँ पिटेको देखेर उहाँ एक्कासी बाहिर जानुभयो। अनि के गर्नुभयो उहाँले त्यो भन्नुहोस् त। उहाँले म थाहै पाइनँ, कताबाट आउनुभयो कताबाट आउनुभयो, एक्कासी यसो गर्ने भन्दा हान्नुभयो, किन गरेको यस्तो गर्ने हो भनेर दाउराले हानेको त्यही चोट मात्रै मैले थाहा पाउँछु। अब सानैदेखि आमा बुबाभन्दा टाढा हुर्केका सुदन आफूलाई ट्रमाटिक चाइल्ड भन्छन्। 6 महिनादेखि म सानो बच्चादेखि बजेसँग हुर्केको हो। बजेले पुरा यो संस्कारहरू सबै सिकाउँथे अनि त त्यो बुझाउँथे। तर एउटा आमा बुबाको माया चाहिँ सानोदेखि नै नदेखेको हुनाले चाहिँ अब कति बच्चाहरू त हो तपाईँको आमाको माया खोजिन्छ, बुबाको माया स्वाभाविक हुन्छ, प्राकृतिक कुरा हो नि त। अनि त्यही भएर नि तपाईँको माया के हो, दुःख के हो भनेको सानोदेखि एउटा दुःख भोगेको हुनाले सायद त्यसले गरेर पनि भन्नु पर्ला एउटा ट्रमाटिक चाइल्ड भनेर। ओके। यसरी केही अभाव अनि केही साथको बलमा सुदनले 2059 सालमा कालिका स्कुलबाट एसएलसी परीक्षा उत्तीर्ण गर्छन् र त्यसपछि उनको यात्रा फेरि काठमाडौँतिरै मोडिन्छ र उनी ए लेभल्समा भर्ना हुन्छन्। च्याप्टर 2 मिस्टर डिजे सुदन। यता पढ्दै गर्दा सुदन आफ्नो पकेट खर्च निकाल्न थमेल स्थित एउटा कल सेन्टरमा पनि काम गर्थे। तर त्यो कामले उनलाई त्यति खुसी भने दिइरहेको थिएन, बरु उल्टै उनलाई आफ्नो भविष्यप्रति निकै चिन्तित बनाएको थियो। त्यही देखेर एक दिन उनका साथीहरूले मन भुलाउनका निम्ति उनलाई क्लब लिएर जान्छन्। क्लबमा गएर सुदन घन्टौँसम्म नाच्छन्। सबै कुरा बिर्सेर नाचेपछि उनलाई मनको भारी बिसाएर हलुका महसुस भए जस्तो हुन्छ। क्लबमा डिजेले बजाएको म्युजिकको जादुमा हजारौं मान्छेहरू आफ्नो पीडा बिर्सेर रमाइलो गरी नाचेको देख्दा सुदनलाई सङ्गीतको मर्मले छुन्छ र त्यही अनुभूतिले उनलाई डिजे बन्ने प्रेरणा दिन्छ। हुन त त्यसअगाडिदेखि नै सुदनमा ब्रेक डान्स र हिपहप प्रति रुचि थियो। उनी कोरियोग्राफी पनि गर्थे। सोही क्रममा आजभन्दा 16 वर्ष अगाडि उनले यसरी नेपाल टेलिभिजनमा आफ्नो डान्सिङ क्र्यूसँग लाइभ पर्फर्मेन्स पनि गरेका थिए। अब यसरी म्युजिक र डान्स प्रतिको त्यही गहिरो प्रेमले नै अब उनी सुदन गुरुङबाट डिजे सुदन बन्छन्। डिजे सुदन बने पछाडि उनले एउटा युट्युब च्यानल पनि खोल्छन् र नाम राख्छन् मिस्टर डिजे सुदन। त्यो युट्युब च्यानलमा उनले आफ्ना डान्सहरूका भिडियोहरू हाल्ने गर्थे। डिजेको काम सँगसँगै सुदन इभेन्ट म्यानेजमेन्ट पनि गर्थे। ओएमजी थिम इभेन्ट्स अन्तर्गत उनले आउटडोर फेसन सोजहरू र नयाँ थिम इभेन्टहरू अर्गनाइज गर्थे। सो मैले सुरुमा चाहिँ ओएमजी थिम इभेन्ट्स भनेर खोलेको थिएँ। पहिला चाहिँ आई युज्ड टु डु आउटडोर फेसन सोज, अनि त्यसपछि आउटडोर इभेन्ट्सहरू, थिम इभेन्ट्सहरू होइन, स्नोफल पार्टी, म्याक्स पार्टी, इभेन्ट म्यानेजमेन्ट गर्ने क्रममै उनको भेट विभिन्न व्यापारी र काठमाडौँका इलाइट वर्गहरूसँग हुन थाल्छ र यस्तै नेटवर्क पश्चात सुदन गुरुङ डिजे सुदनबाट अब क्लब ओनर सुदन बन्छन्। उनले सनडाउन बाई कर्मा होटल र कर्मा बार एन्ड क्लबका ओनरसँग मिलेर थमेलमा ओएमजी क्लबको सुरुवात गर्छन्। आजभन्दा 15 वर्ष अगाडिसम्म नेपालका ठुला सहरहरूमा पनि रात्रिकालीन मनोरञ्जन यानि कि नाइट लाइफले लाइफ पाएकै थिएन। विकेन्डमा अहिले जस्तो क्लबहरू भरिभराउ हुने
नाइट कल्चर नर्मलाइज भइसकेको थिएन। यही बेलामा सुदन गुरुङ क्लबिङ क्षेत्रमा लागेका थिए। आफ्नो क्लबमा धेरैभन्दा धेरै मान्छेहरू ल्याउनका निम्ति सुदन गुरुङले हरेक फ्राइडे सोही क्लबमा केही न केही प्रोग्रामहरू पनि अर्गनाइज गर्थे। अब 2012 देखि 2015 सम्म चलेको हरेक फ्राइडे हुने त्यस्ता प्रोग्राम र ओएमजी क्लब जस्ता खुल्दै गरेका कैयौँ नयाँ क्लबहरूले नेपालको नाइट लाइफको जग बसालेको देखिन्छ। अब विक्रमसम्म 2072 साल वैशाख महिना सुदन गुरुङ सधैँ चाहिँ इभेन्ट अर्गनाइज गर्ने अनि म्युजिक र क्राउड यिनै कुराहरूमा रमाइरहेका थिए। उनको जीवनमा सब कुरा नर्मल नै थियो। तर वैशाख 12 गते शनिबारको त्यो कालो दिनले उनको जीवनलाई काया पलट्ने गरिदिन्छ। 7.9 रेक्टर स्केलको महाभूकम्पले नेपाललाई तहस नहस गराइदिएको थियो। अझ मान्छेहरूको भिडभाड हुने काठमाडौँ उपत्यका ध्वस्त जस्तै भएको थियो। सुदन गुरुङ यी सबै कुराको साक्षी बन्न पुग्छन्। भूकम्प गएको समयमा सुदन बसन्तपुरमा थिए, जहाँ भत्किएका संरचनाहरूले मान्छेलाई किचेको थियो, घाइते बनाएको थियो। त्यही क्रममा सुदनले एकजना रक्ताम्बे घाइते व्यक्तिलाई देख्छन्। हत्त नपत्त उनले घाइतेको घाउमा रगत धेरै नबगोस् भनेर आफूले लगाएको टी सर्ट खोलेर बाँधिदिन्छन् र आफ्नो स्कुटीमा राखेर वीर हस्पिटलसम्म पुर्याउँछन्। त्यस पश्चात उनले एक आमालाई आफ्नो घाइते बच्चालाई बोकेर रुँदै कराउँदै हस्पिटलतिर दौडिरहेको देख्छन्। सुदनले उक्त बच्चालाई आफ्नो हातमा लिन्छन् र इमर्जेन्सी वार्डतिर कुद्छन्। तर इमर्जेन्सी वार्डको गेटमा पुग्न नपाउँदै त्यो बच्चाले उनको काँधमा पक्रेको हात छोड्छ। सुदनले आत्तिँदै बच्चालाई डाक्टरको जिम्मा लगाउँछन्, तर त्यो बच्चाको मृत्यु भइसकेको थियो। आफ्नै हातमा एकजना अबोध बच्चाको मृत्यु भएको पीडाले सुदनलाई धेरै पिरोल्छ। उनी त्यहीँ थचक्क बस्छन्। अब अरू थप ज्यान जान दिनु हुँदैन, जसरी भए पनि घाइतेहरूलाई बचाउनु पर्छ भन्ने कुरा सुदनको मनमा खेल्न थाल्छ। यो मानवीय सेवाको भावना आफ्नो चाइल्डहुड ट्रमाबाटै प्रेरित भएको हुन सक्ने भनेर सुदन आफैले अन्तर्वार्ताहरूमा बताउने गरेका छन्। जहिले नै बच्चा बेलामा एउटा मान्छे आइदिए हुन्थ्यो नि तपाईँको रेस्क्यु गर्नलाई, मलाई जस्तो हुन्थ्यो नि त। एक्लै बच्चा, सानो बच्चा होइन, एउटा मान्छे आइदिए हुन्थ्यो मेरो दुःख बुझ्नलाई, एउटा हात समाइदिए हुन्थ्यो मेरो होइन, मैले अहिले के भोगिरहेको छु भने हेरिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यो कोही पनि आएनन् क्या, ठुलो हुन्जेलसम्म अझसम्म कोही पनि आएन। नाउ आई वान्ट टु बी द्याट पर्सन। त्यो समयमा वीर हस्पिटलको ट्रमा सेन्टर भर्खर खुल्दै थियो। इमर्जेन्सी वार्डमा जम्मा 3-4वटा मात्र बेड थिए। तर भूकम्पले घाइते भएका बिरामीको सङ्ख्या यति धेरै थियो कि धेरै जसोको उपचार भुइँमै गर्नुपर्ने बाध्यता थियो। हस्पिटलका कर्मचारीहरूले मात्रै सबै बिरामीको रेखदेख गर्न सकिरहेका थिएनन्। त्यही देखेर सुदन पनि 2-3 महिनासम्मै कन्टिन्युसली हस्पिटलमै खट्छन्। कहिले घाइतेको रिपोर्ट लिन दौडिन्छन् त कहिले कुरुवा र डाक्टरहरूलाई पानी बाँड्छन्। त्यही समयतिर उनले आफ्नो सामाजिक सञ्जाल मार्फत भोलिन्टियरहरूको आह्वान गरेर राम्रै सङ्ख्यामा युथहरूलाई एकजुट पनि गराएका थिए। भूकम्पले देशमा सङ्कटको स्थिति सिर्जना गरेकाले सुदन गुरुङ र अन्य सहकर्मीहरू मिलेर एउटा इमर्जेन्सी रिलिफ टिमको पनि तयार गरेका थिए, जस अन्तर्गत लगभग 1600 जना भोलिन्टियरहरूलाई नेपालका विभिन्न भागमा खटाइएको थियो। त्यही ग्रुपले घरविहीन भएकाहरूलाई नमस्ते घर नामक अस्थायी वासस्थान निर्माण गरेर थुप्रै भूकम्प पीडितलाई सहारा पनि प्रदान गरेको थियो। अब यसरी आफ्नो सम्पूर्ण समय भूकम्प पीडितमै खर्चिरहेका सुदनलाई केही समय अघिसम्मको क्लबिङ लाइफबाट रुचि हट्दै जान्छ। सुदनभित्र भूकम्पले निम्त्याएको निर्मम दृश्य कहिल्यै नमेटिने गरी गाडिन्छ। अब रमाइलो होइन, दुःख परेकाहरूलाई साथ दिनुपर्छ, नचाउने होइन बचाउनुपर्छ भनेर उनी लागि पर्छन्। त्यो बोध केवल एउटा मौसमी जोस मात्रमै सीमित नभएर उनको जीवनको सबैभन्दा ठुलो मिसनको सुरुवात जस्तो बनिदिन्छ। सुदनले केही वर्षसम्मको डिजे सुदनको च्याप्टरलाई त्यही वीर हस्पिटलको इमर्जेन्सी गेटमा छाड्छन् र बिल्कुलै नयाँ च्याप्टर ह्युमानिटेरियन वर्कको नयाँ अध्याय सुरु गर्छन्। सोही क्रममा म भन्दा माथि हामी भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै हामी नेपालको पनि अनअफिसियल यात्रा सुरु हुन्छ। यसरी 2015मा सुरु भएको यो अभियान अन्ततः 2020मा गएर हामी नेपाल नामक नन प्रफिट अर्गनाइजेसनको रूपमा अफिसियल्ली रजिस्टर्ड हुन्छ। च्याप्टर 3 हामी नेपाल। हामी नेपालले आफ्नो वेबसाइटमै हामी नेपाल फर द पिपल बाई द पिपल लेखेको छ। खासमा हामी नेपाल काम पनि यसरी नै गर्थ्यो। देश तथा विदेशमा छरिएर बसेका नेपालीहरूले नेपालमा केही विपत्ति आउँदा हामी नेपाललाई पैसा पठाउँथे। उनीहरूबाटै सङ्कलन भएको रकमलाई हामी नेपालले विपदको समयमा राहत तथा उद्धारमा प्रयोग गर्थ्यो। अब विपदकै कुरा गर्दा 2020मा कोरोना भाइरसले नेपाल लगायत सारा दुनियाँभरि नै गम्भीर स्थिति सिर्जना गरेको अवस्थामा हामी नेपालले फ्रन्ट लाइनमै खटेर काम गरेको थियो। लाइफ सेभिङ अक्सिजन सिलिन्डरको इमिडिएट माग पूर्ति गर्नेदेखि दिनरात नभनी नियमित सिलिन्डर वितरण गर्ने सम्ममा हामी नेपाल
नेपाल र सुदन गुरुङ खटिएका थिए। स्टार हस्पिटललाई तपाईँको पुरै अक्सिजन प्लान्टै सिद्धिएको कतिजना पेसेन्ट छ तपाईँहरूको? होल अक्सिजन प्लान्टै बिग्रेर 2 घन्टामा सबै पेसेन्टहरूको उठे जाँदैछ, सबै हाई फ्लोमा छ अरे, सबै कोल्याप्स हुने, सबैजना एकैछिनमा मर्छ अरे। सोही क्रममा देश र जनताको लागि खटिएका नेपाल पुलिसको दयनीय अवस्था देखेर सुदन र उनको टिमले पुलिसको सुरक्षाका निम्ति आवाज पनि उठाएको थियो। उहाँ प्रहरी दाजुभाइहरू हो, अब उहाँहरूको हातमा हेर्नुहोस्, त्यहाँ पन्जा देख्नुहुन्न, चस्मा देख्नुहुन्न, मास्क राम्रो छैन। प्रहरी दाजुभाइहरूको स्वास्थ्यमा खेलवाड गर्नु भएन भन्ने हिसाबले चाहिँ हामीले यो विरोध गरिरहेको हौँ। त्यस्तै गरी कोभिडको दोस्रो लहरको बेला वीर हस्पिटलमा आवश्यक रिसोर्सको कमी देखेर हामी नेपालले हस्पिटलको नयाँ बिल्डिङमा 3 दिनभित्र 170 वटा बेड तयार पारेको थियो र नेसनल ट्रमा सेन्टरमा पोर्टेबल एक्सरे मेसिन डोनेट पनि गरेको थियो। आफूले गरेको काम र आफूले पाएको सहयोग हामी नेपालले आफ्नो वेबसाइट सँगसँगै आफ्ना सोसल मिडिया पेजेसहरूमा पनि हाल्ने गर्थ्यो र आफूले यो सबै काम पारदर्शी ढङ्गले यानि कि ट्रान्सप्यारेन्ट रूपमा गरिरहेको भन्ने क्लेम गर्थ्यो। यही कारणले हामी नेपालले जनताको ट्रस्ट पनि जितिरहेको थियो, जसले गर्दा थप सहयोग या भनौँ पैसाहरू निरन्तर आइरहेको थियो र यसैले गर्दा सुदन गुरुङ र हामी नेपालले राहत तथा उद्धार जस्ता सामाजिक काममा मजाले काम गर्न पाइरहेका थिए। यो पोइन्टसम्ममा सुदन र हामी नेपाललाई अब सहयोग आम जनताबाट मात्र नभएर व्यापारी र ठुला बिजनेसेस हाउसेसहरूबाट पनि आउन थाल्छ। बिजनेसेस हाउसेसहरूसँगको सुदनको उठबस त उनले इभेन्ट म्यानेजमेन्ट गर्दादेखिकै हो। जे होस् पछि कोभिडको समयमा हस्पिटलमा अक्सिजन सिलिन्डरको अभाव भइरहेको बेलामा शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङले चाइनाबाट आएको 520 वटा सिलिन्डरहरू हामी नेपाललाई उपलब्ध गराएको थियो, जुन सुदूरपश्चिम र कर्णालीका दुर्गम क्षेत्रहरूमा वितरण गरिएको थियो। अब हामीले भर्खरै नाम लिएको शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ अब कथामा एकदमै महत्त्वपूर्ण हुँदै जान्छ। खासमा शङ्कर ग्रुपका चेयरपर्सन शङ्करलाल अग्रवाल र उनका छोरा सुलभ अग्रवाल अनि इन्फिनिटी होल्डिङका चेयरपर्सन दीपक भट्ट, यी 3 नामहरूसँगको सम्बन्ध नै सुदनका निम्ति भारी बन्न पुग्छ र यिनैको कारणले गृहमन्त्री भएको 1 महिना नबित्दै उनको पद जान्छ। सुदनको लाइफको गृहमन्त्रीवाला फेजमा त हामी एकैछिनमा आउने नै छौँ। अहिले फेरि सुदनको हामी नेपालवालै फेजमा फर्कौँ है त। हामी नेपालबाट सुदन र उनको टिम कोभिड सँगसँगै नेपालमा गएको फ्लड, ल्यान्डस्लाइड जस्ता डिजास्टर र क्राइसिसका दौरान राहत तथा उद्धारमा निरन्तर खटि नै रहन्छन्। 2015 मा गएको भूकम्पको दौरान सुरु भएको यो अभियान 2020बाट हामी नेपालको रूपमा अफिसियली रजिस्टर भएर काम त गरिरहेको थियो, तर अझै पनि उनीहरूसँग आफ्नै अफिस भने थिएन। यही चिजको पूर्ति अब बारबरा फाउन्डेसन र सन्दुक रुइतले गरिदिन्छन्। हामी नेपाल आफैले आफ्नो इन्स्टाग्राममा हामी नेपालको जर्नीमा सन्दुक रुइत सधैँ आफ्नो गार्जियन रहेको र बारबरा फाउन्डेसनको अफिसमै हामी नेपालको कार्यालय राख्न दिने लगायतको काममा सहयोग गरेको भनेर भनिएको छ। सुदन गुरुङ आफैले पनि बारबरा फाउन्डेसन र सन्दुक रुइतलाई फादर अफ हामी नेपाल भनेरै सम्बोधन गर्छन्। डक्टर सन्दुक रुइतले पनि उहाँले चाहिँ आफ्नै हाम्रै अफिस छ, तिमीहरू यहीँ काम गर, तिमीलाई जे चाहिन्छ म दिन्छु, तिमीलाई कसरी काम गर्नुपर्छ के गर्नु छ हामी डिरेक्सन दिन्छौँ। सो दे आर बेसिकली हामी नेपालको फादर भनेर चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डक्टर सन्दुक रुइत हो क्या। सो हाम्रो चाहिँ अब खासमा बारबरा फाउन्डेसन एउटा गैर सहकारी संस्था हो जसको स्थापना सन् 2010 मा अमेरिकी नागरिक तथा पत्रकार स्वर्गीय बारबरा एडम्सको पहलमा भएको थियो। एडम्स सन् 1960 मा रानी एलिजाबेथ सेकेन्डको नेपाल भ्रमण कभर गर्न पत्रकारको रूपमा पहिलो पटक नेपाल आएकी थिइन्। भ्रमणको क्रममा उनलाई नेपाल मन परेको र पछि यहीँ आएर नेपालमै बसेर समाजसेवामा समर्पित भएको भन्छन्। उनले नेपालको बारेमा एउटा निबन्ध सङ्ग्रह बारबराज नेपाल पनि लेखेकी छिन् र त्यति बेलाको नेपाल विशेष गरी काठमाडौँलाई उनले यसरी सम्झन्छन्। कस्तो थियो सबै, बाटो थिएन, सिमेन्टी थिएन, गाडी तोरे, ट्याक्सी 2-3टा, ट्याक्सी पनि मुस्किल थियो, बत्ती थिएन, बिजुली थिएन, धेरै फोन चलाउँदैन, तर धेरै राम्रो, धेरै रमाइलो थियो। जे होस् नेपालप्रति अझै केही गर्नका निम्ति उनले आफ्नो नाममा 2010 मा फाउन्डेसन नै खोल्छिन्, तर 2016 मा उनको मृत्यु भए पछाडि 2017 मा नयाँ स्ट्रक्चर सहित यो फाउन्डेसनलाई चलाउने भनेर रिलन्च गरिन्छ र त्यसपश्चात यसको चेयरपर्सनको जिम्मेवारी डाक्टर सन्दुक रुइतले सम्हालिरहेका छन्। अब कमिङ ब्याक टु सुदन र हामी नेपालको स्टोरी, 2072 को भूकम्पकै दौरान आफ्नो यात्रा सुरु गरेको हामी नेपालले 2080 कार्तिक 17 गते जाजरकोटमा गएको 6.4 रेक्टर स्केलको भूकम्पको बेलामा पनि आफ्नो काम निरन्तर गरिरहन्छ। भूकम्पको चपेटामा परेका जाजरकोटेहरूलाई हामी नेपालले आफ्नो रिलिफ मिसन अन्तर्गत
ओड्ने ओछ्याउने लगायतका सामान र खाद्यान्नहरूको वितरण गरेको थियो। त्यसै गरी वासस्थानका निम्ति 100वटा कम्युनिटी टेन्ट्स र विद्यार्थीहरूको पढाइ नरोकियोस् भन्ने उद्देश्यले विभिन्न स्कुलमा 50 भन्दा धेरै टेन्ट्सहरू पनि स्थापना गरिएको थियो। त्यसै गरी सुदन गुरुङ र हामी नेपालमा मात्र नभएर 2023 मा टर्कीमा गएको भूकम्पमा पनि त्यही गएर उद्धार कार्यमा सक्रिय रूपमा खटेका थिए। सुदन र हामी नेपालका यी सबै काममा खासै प्रश्न कहिल्यै पनि उठेको देखिँदैन। तर सुदन गुरुङ र हामी नेपालले आयोजना गरेको सेभ गोपा क्याम्प प्रोटेस्टमा भने प्रश्न तेर्सिएको थियो। धरानमा 300 हेक्टर एरियामा फैलिएको बीपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस BPKIHS जसलाई गोपा पनि भनिन्छ, क्षेत्रफलको हिसाबले यो त्रिभुवन युनिभर्सिटी भन्दा पनि डबल छ। तर यही विशाल टिचिङ अस्पतालको प्रशासनिक र व्यवस्थापकीय बेथिति विरुद्ध हामी नेपालले धरानमै गएर 57 दिन निरन्तर आवाज उठाएको थियो, प्रदर्शनी गरेको थियो। हङकङ र UK सम्म बसेका नेपालीहरूले हामी नेपालको इनिसिएटिभमा भएको यो आन्दोलनलाई आर्थिक र भौतिक दुवै रूपमा सहयोग गरेका थिए। तर पछि आन्दोलनकै सदस्यहरूले चाहिँ उठिरहेको रकम र कारोबार ट्रान्सप्यारेन्ट नभएको जनाएका थिए। हामी नेपाल जसले सधैँ आफ्नो ट्रान्सप्यारेन्सीमा गर्व गर्थ्यो, यो पटक उनीहरूको ट्रान्सप्यारेन्सीमाथि नै प्रश्न उठेको थियो। हामी नेपाल र सुदन गुरुङले सधैँ ट्रान्सप्यारेन्सीको रटान लगाए पनि उनीहरूको काम ट्रान्सप्यारेन्ट रहेन रहेछ, सहयोगकै नाममा आएको पैसामा पनि तलमाथि भएको हुन सक्ने रहेछ भनेर केही दिन अगाडि मात्र प्रमाण भेटिएको छ, जुन कुरा हामी भिडियोमै अगाडि सुनाउने पनि छौँ। जे होस्, आफूमाथि ट्रान्सप्यारेन्सीको प्रश्न उठे पनि हामी ट्रान्सप्यारेन्ट छौँ भन्दै सुदन गुरुङ र हामी नेपालले अझै थप सहयोग उठाइ नै रहन्छन्। च्याप्टर 4 जेएनजी आन्दोलन। अब अघि हामीले कुरा गरेको त सुदन गुरुङको जिन्दगीको हामी नेपालवाला फेजको कुरा भयो। अब अहिलेसम्मको उनको बिहेभियर र प्याटर्न हेर्ने हो भने उनी राजनीतिमा आइहाल्ने खाले मान्छे होइन जस्तो देखिन्छ। तर यिनै सुदन गुरुङले 2079 साल पुस 10 गते आइतबारको दिन आफ्नो फेसबुक पोस्टमा वी विल बी इन्टरिङ पोलिटिक्स भन्दै घोषणा चाहिँ गरेका थिए। खासमा त्यो दिन अघिल्लो निर्वाचन पश्चात पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री बनेका थिए। उनलाई एमाले सँगसँगै रासपा र राप्रपाको पनि समर्थन थियो। सुदनले यही घटनापछि राजनीतिक विकृतिलाई सधैँको लागि अन्त्य गर्न अब मेन स्ट्रिम पोलिटिक्समै छिर्ने र 5 वर्ष पछाडिको चुनावमा लड्ने भनेर पोस्ट गरेका थिए। त्यही दिन यता काठमाडौँका मेयर बालेन्द्र शाहले पनि राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तिनटै सरकारमा छन् भनेर कटाक्ष गरेका थिए। अब यी दुवै पात्र बालेन्द्र शाह र सुदन गुरुङलाई 3 वर्ष पछाडि समयले एकै ठाउँमा ल्याइदिन्छ। 2082 को निर्वाचन पश्चात बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्छन् भने सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्छन्। खासमा सुदनलाई राजनीतिमा प्रवेश गर्ने अवसर चाहिँ जेएनजी आन्दोलनले नै जुटाइदिएको हो। 2082 साल भाद्र 23 गते जेएनजीहरूले गर्न लागेको आन्दोलनलाई जब बालेन्द्र शाहले पनि आफ्नो पोस्टबाट अघिल्लो दिन समर्थन जनाए, सुदन गुरुङले पनि त्यस पछाडि केही छिनमै डिस्कोर्ड च्यानल खोलेर सबैलाई त्यहाँनिर जोडिन आग्रह गरेका थिए। यो तपाईँले देखिराख्नु भएको छ, यो इन्स्टाग्राम स्टोरी हो। यसलाई तपाईँले स्क्यान गर्नुभयो भने यो सेन्ट्रल कम्युनिकेसन च्यानल फर द प्रोटेस्ट, हाम्रो प्रोटेस्टको लागि चाहिँ यो सेन्ट्रल कम्युनिकेसन च्यानल हुन जान्छ, जहाँ कि हामीले एउटा नोटिफिकेसन पठाउने बित्तिकै सबमा इन्फर्मेसन जान्छ कि यो गर्नुपर्ने रहेछ भनेर। तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने तपाईँ त्यहाँ डिस्कोर्डमा गएर भन्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा डिस्कोर्ड ग्रुप हो। र स्कुलका विद्यार्थीहरूलाई स्कुल ड्रेसमै आन्दोलनमा आउन पनि उनैले आह्वान गरेका थिए। प्लिज ब्रिङ यर ब्यानर्स, वेयर के भन्छ यो हाम्रो स्पोर्ट्स सुज है, पानी बोक्नु होला, फोहोर नगरिदिनु होला, छाता पनि लिएर आउनु होला। अनि उनी र उनको टिम चाहिँ भोलिन्टियरको रूपमा आन्दोलनरत युवाहरूलाई पानी र मास्कहरू वितरण गर्न आएको भन्दै माइती घरमा उपस्थित भएको थियो। तपाईहरु अर्गनाइजर भन्दा पनि एज अ भलन्टियर यहाँ हुनुहुन्छ। एक्ज्याक्टली, हामी भलन्टियर मात्रै हो। तपाईको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालले गरेको यहाँ त होइन नि त, हामी नेपालले गरेको होइन नि त, यो तपाईको गरेको भन्दा यो युवा पुस्ताले हो। खैर जे होस्, 76 जनाको मृत्यु भएपछि जब आन्दोलनलाई सेफ ल्यान्डिङ गराउनु पर्यो तब अन्तिमसम्म तिनै सुदन लागि परे। आन्दोलन पश्चात सुशीला कार्की प्रधानमन्त्री भएपछि जब देशमा इलेक्सनको माहौल बन्दै गयो तब सुदन रवि र बालेनलाई मिलाउनतिर लागे। बालेनसँगै सुदनले पनि राजसभा प्रवेश गरे र आफू पनि चुनाव लड्न गोर्खा एकतिर लागे। अब चुनावमा सहज जित हासिल गरेका सुदनले बालेन्द्र शाहको क्याबिनेटमा अप्रत्याशिलो ढङ्गले गृहमन्त्री बन्ने अवसर पाए र त्यस पश्चात सुरु भयो उनको लाइफको गृहमन्त्रीवाला च्याप्टर। च्याप्टर 5 होम मिनिस्टर सुदन गुरुङ।
गृहमन्त्रीमा सुदन गुरुङ नियुक्त हुँदै गर्दा केही समयको लागि उनी मजाकको पात्र बनेका थिए। तर 24 घण्टा पनि नबित्दै सुदनकै निर्देशनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले समाइदिन्छ। भाद्र 23 र 24 को घटनालाई छानबिन गर्न गठन गरिएको कार्की आयोगको सिफारिस अनुसार केपी ओली र रमेश लेखकलाई समातिएको थियो। त्यसको केही दिन पश्चात पनि पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीले नियन्त्रणमा लिन्छ। गृहमन्त्री सुदन गुरुङले भाद्र 24 को आन्दोलनको क्रममा निजको निवासबाट बरामद भएको रकमको अनुसन्धान गर्न उनलाई समातेको भनेका थिए। यी सबै घटनाले सुदनलाई एकदमै लोकप्रिय बनाइरहेको थियो। एक्सन ओरिएन्टेड गृहमन्त्री भनेर जताततै उनको तारिफ भइरहेको थियो र यो सबै कुरा सुदन आफैले पनि मन पराइरहेका थिए। एउटा बच्चाले जस्तो इन्जोय गरिरहेका थिए। कहिले गुड मर्निङ भन्दै फेसबुकमा पोस्ट गर्दै थिए त कहिले एरेस्ट पछाडि 7, 8, 10 गर्दै काउन्टडाउन गर्दै थिए। अनि कहिले आफ्नै तारिफमा बनेका भिडियोजहरूलाई इन्स्टाग्राम स्टोरिजमा रिसेयर गर्दै थिए। जे सुदनले आफ्नो जिन्दगीको गृहमन्त्रीवाला फेज एकदमै इन्जोय गरिरहेका थिए। तर यो कुरा धेरै समय टिक्नेवाला थिएन, किनकि पूर्व अर्थमन्त्री रामेश्वर खनालले आफ्नो कार्यकालमा सम्पत्ति शुद्धिकरण विभागमा थन्किएर बसेको एउटा फाइल खोल्न लगाएका थिए र अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि त्यसलाई कन्टिन्यू गराइदिएका थिए। त्यो फाइल खासमा दीपक भट्टसँग सम्बन्धित थियो। दीपक भट्ट सरल भाषामा भन्ने हो भने एउटा बिचौलिया हुन्। उनले नेताहरूलाई प्रभावमा पारेर ठेकाफट्टाको कामदेखि लिएर अनेकन कम्पनीका लाइसेन्सहरू हात पार्ने गर्थे। केही समय अगाडि उनले सरकारी कर्मचारीसँग डिल गर्दै म सरकार पनि प्रतिपक्ष पनि अनि तालपरे भारत र चीनलाई पनि मिलाउन सक्छु भन्दै गरेको यो भिडियो लिक भएको थियो। कांग्रेस अपोजिसन पार्टीमा लाजिमबाग र सानेपासन त्यो दुईटै पनि म ह्यान्डल गर्छु भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि होला। अब तिनै दीपक भट्टको नाम हामीले अघि हामी नेपालवाला च्याप्टरमा सम्झिराख्नुहोस् है भनेका थियौँ नि। खासमा हामी नेपाललाई सहयोग गर्न सुदनसँग दीपक भट्ट जोडिएका थिए। तर पछि गएर सुदन तिनै दीपक भट्टको विवास्पद कम्पनीमा व्यावसायिक साझेदार पनि बनेका रहेछन्। खासमा शङ्कर ग्रुपका चेयरपर्सन शङ्करलाल अग्रवाल र उनका छोरा सुलभ अग्रवाल र इन्फिनिटी होल्डिङ्सका चेयरपर्सन दीपक भट्ट लगायतको प्रभावमा परेर 7 वटा लघु बिमा कम्पनीलाई कानुन मिच्दै लाइसेन्स बाँडिएको भनेर आवाज उठिरहेको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले यो विषयलाई छानबिनको दायरामा ल्याएको थियो र यसमा संलग्न दीपक भट्ट, सुलभ अग्रवाल र शङ्कर अग्रवाललाई थप अनुसन्धानका निम्ति सुदन गुरुङ नै गृहमन्त्री भएको बेलामा प्रहरीले नियन्त्रणमा लिएको थियो। तर यसरी अनुसन्धान भइरहेका ती 7 कम्पनीहरू मध्येको 2टा कम्पनी स्टार माइक्रो इन्सुरेन्स कम्पनी र लिबर्टी माइक्रो इन्सुरेन्समा सुदन गुरुङले 25-25 लाख रुपियाँ लगानी गरेको प्रमाण नै भेटिएको छ। र अझ डरलाग्दो कुरा त ती कम्पनीहरूमा भएको आफ्नो लगानी सुदन गुरुङले लुकाएका रहेछन्। सरकारमा रहेका सबै मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। गृहमन्त्रीको रूपमा पनि सुदन गुरुङले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। तर उनले त्यो विवरणमा स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा भएको आफ्नो लगानी चाहिँ देखाएका थिएनन्। जब यो विषयमा विवाद चुलिँदै गयो तब सुदनले स्पष्टीकरण दिँदै मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी सम्पत्ति विवरण उल्लेख गरेको छु। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समेटेको हो, सो लुकाएको होइन, क्याटेगोराइज गरेको हो भनेर भन्छन्। तर वास्तवमा सुदनले भनेको यो कुरा एकदमै सिली लाग्थ्यो, झुट थियो। किनकि उनको लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्सको धितो पत्रमा कारोबार सुरु नै भएको छैन। भ्रष्टाचार निवारण ऐन दफा 501 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको दफा 31 को अनुसार यो सम्पत्ति विवरणको फर्म भर्दाखेरि आफ्नो कुनै पनि जायजता अथवा सम्पत्ति लुकाउन पाइँदैन। त्यसैले सुदनको यो कदम नैतिक रूपमा त गलत छँदैछ, कानुनी रूपमा पनि गलत छ र यसमा थप अनुसन्धान हुँदै जाँदा उनलाई ठुलो कारबाही पनि हुन सक्छ। अब धितोपत्र बजारमा कारोबार हुने भनेर उनले आफ्नो सम्पत्तिमा 2,74,56,200 रुपियाँ देखाएका छन्। इन्ट्रेस्टिङ कुरा त सेतो पत्रले फेला पारेको प्रमाण अनुसार जेनजी आन्दोलन पछाडि मात्रै सुदनले 53 लाखभन्दा बढीको सेयर खरिद गरेका रहेछन् र सबैभन्दा लेटेस्ट आफू गृहमन्त्री बन्नुभन्दा 5 दिन अगाडि मात्र पनि नेप्सेमा सेयर किनिरहेका रहेछन्। त्यस्तै उनले आफ्नो सम्पत्ति विवरणमा राखेको धनकुटामा रहेको आफ्नो नामको 19 रुपैयाँ 15 आना जग्गा पनि गृहमन्त्री बन्नुभन्दा 2 दिन अगाडि मात्र किनेका रहेछन्। अब कानुनी रूपमा यो कुरा गलत नभए पनि नैतिक रूपमा कति गलत छ आफै विचार गर्नुहोस्। अब ठाउँ ठाउँमा लगानी गर्न पाइन्छ, सेयर पनि किन्न पाइन्छ, जग्गा पनि किन्न पाइन्छ।
तर त्यसको स्रोत चाहिँ के हो त? सुदन गुरुङले आफ्नो सम्पत्तिको अधिकांश स्रोतमा व्यवसाय र पैतृक सम्पत्ति भनेका छन्। तर कान्तिपुरको यो रिपोर्टमा सुदन गुरुङले हामी नेपालमा आउने कतिपय सहयोगहरू आफ्नै पर्सनल खातामा लिने गरेको देखिएको छ। नोबेल ब्याङ्कमा रहेको सुदन गुरुङको व्यक्तिगत खातामा 2021 को मेदेखि जुन महिनासम्म कोभिड-19 को लागि सहयोग भन्दै विभिन्न स्रोतबाट करिब 60 लाख रुपियाँ जम्मा भएको रहेछ। सुदन आफैले चाहिँ जन्मिँदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तर मर्दा गरिब मर्नु त्यो चाहिँ तिम्रो गल्ती हो भनेर भन्छन्। तर तिनै गरिबलाई सहयोग गर्दैउ भन्दै आएको पैसाले उनले कतै आफ्नै नाममा जग्गा र सेयर किनेका त होइनन् भनेर प्रश्न उठ्छ। यस्तै प्रश्नहरूको खण्डन गर्न नसकेपछि अनि 2 कम्पनीमा आफ्नो सम्पत्ति लुकाएको कुरा सार्वजनिक भएपछि सुदनले गृहमन्त्री पदबाट राजीनामा दिन्छन् र उनको लाइफको गृहमन्त्रीवाला फेद समाप्त हुन्छ। खासमा जेएनजीहरूले ट्रान्सप्यारेन्सीको लागि आन्दोलन गरेका थिए, बलिदान दिएका थिए। तर त्यही ट्रान्सप्यारेन्सीको प्रश्न सुदनतिरै तेर्सियो। जेएनजीहरूले नेपोटिजमको विरुद्धमा अथवा नेपो किड्सहरूको विरुद्धमा आन्दोलन गरेका थिए। आज यिनै मन्त्रीहरूको सम्पत्ति विवरणको कारण उनीहरूलाई नै नेपो किड्सको आरोप लागिरहेको छ। अस्ति नेपो बेबी नेपो किड्स करप्सन भन्नेहरू अब ती नेपो बेबी र किड्स को रहेछन् भन्ने त अब त देखिन थाल्यो नि। अब त जनताले बुझ्ने दिन छिटै आउँछ जस्तो लागेको छ मलाई। हामी आफू तयार हुन पर्यो मात्रै हो। अंग्रेजीमा एउटा भनाइ छ, द रोड टु हेल इज पेभ्ड विथ गुड इन्टेन्सन्स। नराम्रो अन्त्यतिर जाने बाटो पनि धेरै पटक राम्रो उद्देश्यबाटै सुरु भएको हुन्छ। आन्दोलनको सपना ठुलो थियो, तर सत्ताको यात्रामा त्यो सपना कतै हरायो कि भन्ने प्रश्न आज फेरि उठेको छ। हस्त, थ्याङ्क यू फर वाचिङ।